नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। क्यान्टोनमेन्टमा नरहेका लडाकुको नाममा निकासा भएको 4 अर्ब रकम अनियमितताको जवाफ नआउँदै पूर्व लडाकुहरूलाई पैसा बाँड्ने सरकारको निर्णयको आलोचना। राज्य कोषमा मनोमानी। निर्वाचन र सरकार गठन भई रुमलिँदा महिनौसम्म मुलुक महत्त्वपूर्ण निर्णय गर्न नसक्ने अवस्थामा मन्त्रीहरू नहुँदा बजेट निर्माणमा असर, खस्कदो अर्थतन्त्र सामाजिक चुनौती। राष्ट्रिय सभाबाट छुवाछुत तथा जातीय विभेद विरुद्धको संकल्प प्रस्ताव पारित। विभेद अन्त्यका लागि कडा कानून बनाएर कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। तिब्बती शरणार्थीहरूलाई नेपाली नागरिकता बनाइदिने काममा संलग्न गिरोह काठमाडौँमा पक्राउ। नागरिकता बनाउन प्रति व्यक्ति 3 देखि 5 लाखसम्म लिने गरेको प्रहरीको भनाई। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि सामाजिक सुरक्षा योजना सुरु। लाखौं नेपाली श्रमिक लाभान्वित हुने। वैदेशिक रोजगारीमा हुने ठगी रोक्न प्रधानमन्त्रीको निर्देशन। युक्रेनको विभिन्न शहरमा रुसी सेनाद्वारा ड्रोन हमला। चिनिया राष्ट्रपतिले मस्कोलाई शान्ति वार्ताकै हमलाको लागि एक्स्ट्राएको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रश्न। र बङ्गलादेशमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा नेपालको फराकिलो जित। भुटानलाई 5-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकातर्फ मितव्ययिताको कुरा गरिरहनु भएको छ, अर्कोतर्फ राज्यलाई एकपछि अर्को आर्थिक भार थपिने ठाडो निर्णय मन्त्री परिषदबाट गराउन थाल्नु भएको छ। सरकारलाई चालु खर्च धान्न धौधौ परेका बेला उहाँले 4000 माओवादी पूर्व लडाकुलाई 2 लाखका दरले रकम दिने घोषणा गर्नु भएको छ। एक रिपोर्ट। तपाईँ हामी कति थियौँ भन्नुहोस् त? क्यान्टोनमेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ? साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7000 र 8000 को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ। हामी त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4000। किन 7000 को भेरिफिकेसन त 4000 मा आउँथ्यो। अब हामीले 35000 राखिदिएको 20000 मा त आयो कमसेकम। प्रचण्डको यो भनाइले माओवादीका वास्तविक लडाकुको संख्या 7 देखि 8000 थियो। शान्ति प्रक्रियामा आएपछि पूर्व लडाकुहरूलाई नेपाली सेनामा समायोजन गर्ने प्रक्रियामा भने माओवादीहरूले आफूहरूका 35000 सेना भएको बताएको थियो। यसैमा हिसाब गडबड भयो। सेना समायोजन प्रक्रिया सम्पन्न गर्ने क्रममा अन्मिनले 19602 लडाकु प्रमाणित गर्यो। तीमध्ये 15630 जना लडाकु स्वैच्छिक अवकाश रोजेर घर फर्किए भने 1421 जना नेपाली सेनामा समायोजन भए। 19 अर्ब 71 करोड 52 लाख 68,393 रुपियाँ राज्य कोषबाट सो बेला खर्च भएको थियो। यसरी राज्यले 7 देखि 8000 माओवादी लडाकुलाई मात्रै दिएर पुग्ने पैसा त्यो बाहेक 11000 भन्दा बढी फर्जु लडाकुहरूलाई समेत दिनु पर्यो। अन्मिन फर्केपछि माओवादी सेनाका लडाकुहरूको रेखदेख, पुनर्स्थापना तथा समायोजन विशेष समितिले पुनः वर्गीकरण गर्दा 2456 लडाकु अनुपस्थित भेटिए। यसरी क्यान्टोनमेन्टमा नरहेका उनीहरूको नाममा गएको करिब रु 4 अर्ब रकम माओवादी र क्यान्टोनमेन्टको लडाकु नेतृत्वले अनियमितता गरेको भन्ने आरोप छानबिन भएन। अहिले फेरि राज्यको ढुकुटीमाथि शहीद र अयोग्य लडाकुको नाममा पैसा दिने गतिविधि बढाउन थालिएको छ। त्यति बेला अब एउटा बन्दुक बोकेर हिँडेको, एउटा चाहिँ द्वन्द्वमा रगत बगाएर हिंसा गरेर हिँडेको पार्टीलाई अब शान्ति प्रक्रियामा आउँछ भने केही लचिलो हुनुपर्छ भन्ने हिसाबले केही निर्णय गरिए। तर त्यसमा कम्तीमा पनि त्यो रकम पारदर्शी रूपले खर्च भएको छ। नेपाली त्यति बेला चाहिँ लडाइँमा होमिएका नेपाली जनताहरूले पाएका छन्। यता प्रहरीका पनि घाइते होलान्, तिनले पनि पाउनु पर्यो, होइन? सेनाका पनि घाइते होलान्, तिनले पनि पाउनु पर्यो। त्यस कारणले त्यति बेलाको सन्दर्भ एउटा शान्ति प्रक्रियामा जाने थियो। तर त्यसको जुन डिस्ट्रिब्युसन छ त्यसमा त पारदर्शी रूपले गर्नुपर्छ नि। किनभने यसले गर्दाखेरि अहिले देशमा के भएको छ भने मेहनत गरेर, परिश्रम गरेर धन आर्जन गर्नुपर्छ, पुँजी वृद्धि गर्नुपर्छ भन्ने संस्कार मेटिँदै गएको छ। द्वन्द्वका समयमा ज्यान गुमाएका र अयोग्य भन्दै राहत नपाएकाहरूले राहत पाउनुपर्छ। तर राहतका नाममा राज्यको पैसा दुरुपयोग गर्न मिल्दैन।
गत फागुन 15 गते प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदबाट द्वन्द्वका समयमा ज्यान गुमाएका 8,371 जनालाई राष्ट्रिय शहीद घोषणा गरे। राज्यले शहीद परिवारलाई जनही 10 लाख रुपियाँ उपलब्ध गराउँछ। कतिपयले शहीदका नाममा पैसा पाइसकेका छन्, पाउन बाँकी पनि छन्, कतिपय जिउँदाको पनि नाम परेको छ। यो निर्णयसँगै राज्यलाई अब 8 अर्ब 37 करोड भन्दा बढीको व्ययभार पर्न सक्छ। यो निर्णय गरेको 1 महिना नपुग्दै पुनः चैत्र 6 गते मन्त्री परिषदको बैठकले विगतमा अयोग्य ठहरिएका 4008 लडाकुलाई जनही 2 लाख आर्थिक सहायता दिने निर्णय गरेको छ। यसबाट फेरि राज्यलाई 80 करोड भन्दा बढीको व्ययभार थपिन जान्छ। यसरी हरेक पटक सरकारको नेतृत्वमा पुग्दा लडाकु, शहीद, घाइते र बेपत्ताका नाममा पैसा बाँड्दै आफ्नो प्रभाव कायमै राख्ने प्रचण्डको योजना देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। सरकार बनाउने र भत्काउने गोल चक्करमै रुमल्लिनु भएका पुष्पकमल दाहाल प्रचण्डले एक्लैले 16 मन्त्रालयको भार अझै बोकिरहनु भएको छ। देशमा आर्थिक चुनौती बढ्दा अराजकताका घटनाहरू बढ्न थालेका छन्। यस्तो अवस्थामा पनि मन्त्रीमण्डल विस्तार गर्न ढिलाइ गर्दा जनताका समस्या समाधान गर्नेतर्फ सरकार जिम्मेवार बन्न सकेको छैन। एक रिपोर्ट। पछिल्लो समय संसदीय निर्वाचनको प्रक्रिया सुरु भएको 6 महिना बितेको छ। सरकारमा जाने र छाड्ने क्रम चलेको छ। यसले राजनीतिक अस्थिरता बढाउने अवस्था छ। प्रधानमन्त्री प्रचण्ड एक्लैले गृह, अर्थ, शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, श्रम र परराष्ट्र सहित 16 मन्त्रालयको भार बोकिरहनु भएको छ। निर्वाचन प्रक्रिया अघि बढेपछि आचार संहिताका कारण सरकार काम चलाउरहन्छ। दूरगामी प्रभाव पार्ने नीति र योजना त्यस अवधिमा अघि बढाउन पाइँदैन। चुनाव अघि पछिको 1 महिना काम चलाउ सरकारले देश चलाइसकेको छ। 3 महिना नबित्दै 2 पटक विश्वासको मत लिएको सरकारले बजेटको तयारीमा ध्यान दिन पाइरहेको छैन। चालु आर्थिक वर्ष सकिन अब 3 महिना मात्र बाँकी छ। प्रचण्डले प्रधानमन्त्रीका रूपमा पुस 11 मा शपथ लिँदा अघिल्ला 2 कार्यकाललाई बिर्साउने गरी फरक शैली देखाउने प्रतिज्ञा गर्नुभएको थियो। तर अर्थतन्त्र, रोजगारी, शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारका विषय छाडेर उनी आफ्नै सरकार व्यवस्थापनमा केन्द्रित भएका छन्। शपथ लिएको 3 महिना पुग्नै लाग्दा पनि मन्त्री परिषदमा उहाँसँग 3 जना मात्र सहकर्मी छन्। 2 महिनामै गठबन्धन बदलिने र प्रधानमन्त्रीले आफ्नो सम्पूर्ण शक्ति विश्वासको मत नवीकरण गर्न लगाउनु पर्ने अवस्थाले प्रशासनिक काम ठप्प जस्तै बन्दा खस्कँदो अर्थतन्त्र र सेवा प्रवाहमा नकारात्मक असर पर्दै गएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले अथवा चाहिँ विभागीय मन्त्रीज्यूहरूले समय दिनको लागि नीतिगत निर्णयहरूको कुराको लागि अलिकति त्यसमा अख्चिलो पर्छ। डे टु डे फङ्सनको कुराहरू गर्नको लागि त प्रशासनिक प्रणाली छ त्यहाँ, तर त्यसले चाहिँ नीतिगत कुराहरू निर्णय गर्नुपर्ने, क्याबिनेटमा प्रस्ताव लानुपर्ने अथवा क्याबिनेटमा चाहिँ समन्वय गर्नुपर्ने कुराहरूमा चाहिँ केही बाधा पर्छ। यसले चाहिँ लामो समय त्यो रिक्त रहँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सेवा प्रवाहको लागि, त्यो सेवा प्रवाहसँग सम्बन्धित नीतिहरू बनाउनको लागि अथवा तपाईँको चाहिँ बजेट कार्यक्रममा तर्जुमा गर्न, वार्षिक बजेट कार्यक्रमको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ त्यसले बाधा पार्छ। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको तयारीमा हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण भ्रमणका बेला परराष्ट्र मन्त्रीको उपस्थिति अनिवार्य हुन्छ। तर परराष्ट्र मन्त्रीको भूमिका पनि प्रधानमन्त्री दाहाल आफैले निभाइरहनु भएको छ। 16वटा मन्त्रालय प्रधानमन्त्रीको काँधमा परेर रोकिएका कामको फेरिस्त लामै छ। देशको आर्थिक, राजनीतिक र सामाजिक अवस्था यति बिग्रन थालेको छ कि अब प्रधानमन्त्रीले दिनमै 4-5 वटा कार्यक्रममा भाषण गरेर बस्ने दिन सकिएका छन्। प्रधानमन्त्रीले आफ्नो कार्यशैली फेर्न ढिला गरे मुलुक थप राजनीतिक चपेटामा पर्ने कतिपयको बुझाइ छ। मन्त्रीविहीन निकाय हुँदाखेरि आर्थिक चलायमान हुन सक्दैन, विकास निर्माणको कार्यको लागि चाहिँ नगद प्रभाव हुन सक्दैन। आर्थिक मन्दीले गर्दा देश धराशाली अवस्थामा पुगेको छ र निर्णय उसको जस्तै ठेक्का कन्ट्र्याक्ट जस्ता निर्णय समयमा हुन नसक्नाले बजारमा पुँजीको प्रभाव हुन सकेको छैन र नीतिगत कुराहरूमा पनि निर्णय हुन नसकेको हुनाले आज देश बडो आर्थिक भयावह अवस्थामा पुगेको छ। यसले के इन्डिकेट गर्छ भने अहिलेको सरकार र भविष्यमा आउने सरकार पनि जनता र राज्यप्रति उत्तरदायी नभएर आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै चाहिँ केन्द्रित हुने हुनाले यो अवस्थामा आर्थिक गतिविधि चलायमान हुन सक्दैन। नेपालको अवस्था बडो जटिल अवस्थामा पुगेको छ। सरकारले अब तत्कालै मन्त्रीमण्डललाई पूर्णता दिएर राजनीतिक द्वन्द्व र अविश्वास घटाउने, अर्थतन्त्रलाई उकास्ने, ठोस नीति ल्याउने, जनतामा आशा जगाउने कुरामा केन्द्रित नहुने हो भने मुलुक थप धराशायी अवस्थामा पुग्ने निश्चित छ।
माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। दलित समुदायमाथिको विभेद र उत्पीडित अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकले अहिले भइरहेका कानुनहरूको प्रभाव कार्यान्वयनका लागि सरकार जिम्मेवार बनाउनका लागि संकल्प प्रस्ताव पारित गरेको हो। सांसद भुवन बहादुर सुनारले दलित समुदायमाथि भइरहेको विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न तत्काल गर्नुपर्ने 19 बुँदे व्यवस्थाहरू सहितको संकल्प प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। नेपालको संविधान 72 को उपस्थापनामा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषीय, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय तथा भेदभावको अन्त्य गरी आर्थिक समानता, सामाजिक र समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरिएको छ। प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले छुवाछुत र विभेदको अन्त्य गर्न ढिलाइ भएको बताएका थिए। अध्यक्ष महोदयको अनुमतिले माननीय भुवन बहादुर सुनारले पेश गर्नुभएको दलित समुदायका विभेद उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्तावको म समर्थन गर्दछु। यसको साथसाथै यो प्रस्ताव ऐतिहासिक महत्त्वको छ। यसले धेरै कुराहरू समेटेको छ। हाम्रो यो समाज, यति बेलाको जुन समाज छ, यो समाजमा जघन्य अपराधको रूपमा रहेको छुवाछुत छ, यसको अन्त्यको लागि यो प्रस्तावले केही भूमिका खेल्ने भन्ने आशा मैले पनि गरेको हुनाले म यस प्रस्ताव भएको छु र त्यो आशा गर्दछु। माननीय भुवन बहादुर सुनारले पेश गर्नुभएको दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद। आज 21औं शताब्दीमा अध्यक्ष महोदय हामी यो जातीय विभेदको कुराहरू गरिरहेका छौँ। हामी भन्छौँ कि यो विज्ञानको युग हो, तर संविधानमा लेखे पनि कार्यान्वयन नहुनुको कारण के त? यसको जिम्मेवारी कसले लिने हो? हामी सबै राजनीतिक दलको दायित्व हो कि होइन? हामी मान्यहरूको दायित्व हो कि होइन? र जुन हाम्रा व्यवस्था छन्, व्यवस्था जुन चलाउने पदाधिकारीहरू छन्, यसलाई कार्यान्वयन गर्ने हामीले जिम्मेवारी लिने कि नलिने? नलिनेको कारणहरू के हुन् त? आजसम्म पनि हामी सहरमा, काठमाडौँमा जातीय विभेदका घटनाहरू घटेका छन्। बैठकले सर्वसम्मत रूपमा सो संकल्प प्रस्ताव पारित गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायमाथि हुने विभेद अन्त्यका लागि कडा कानून बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार राष्ट्रिय सभामा पेश गरिएको छुवाछुत तथा जातीय विभेद विरुद्धको संकल्प प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले सो दृढता व्यक्त गर्नुभएको हो। तर सामाजिक विभेद सम्बन्धी समस्या समाधानको दीर्घकालीन उपाय आधुनिकता सहितको मुलुकको विकास र समृद्धि रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले विकासको कामले गति लिँदै जाँदा विभेद आफै कम हुँदै जाने जिकिर गर्नुभयो। समस्या अलि दलितहरूको छुवाछुतको समस्या अलि बढी नेपाल, भारत जस्ता देशहरूमा विशिष्ट प्रकृतिको छ, अन्यत्र यस्तो देख्न पाइँदैन। तर यो समस्याको समाधान एकातिर त राजनीतिक इच्छा शक्ति, चेतनाद्वारा, विचारद्वारा, बहसद्वारा, सङ्घर्षद्वारा समाधान गर्ने कुरा एउटा पाटो छ भने अर्को चाहिँ हामीले आधुनिक युगको आवश्यकता अनुसार, विज्ञान प्रविधिको विकास अनुसार हामीले आर्थिक समृद्धिलाई नयाँ उचाइमा उठाउँदै जाँदा पनि यो समस्याको समाधान फेरि सहज हुँदै जान्छ। यो पक्षमा पनि हाम्रो ध्यान जान जरुरी छ।
उहाँले जातीय विभेद अन्त्यका लागि कर्मचारी तन्त्र नै अझै तयार भइ नसकेको तथ्यलाई पनि भुल्न नहुने टिप्पणी गर्नुभयो। आफू दोस्रो पटक प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री कार्यालयभित्रैबाट छुवाछुत तथा जातीय विभेद अन्त्यका लागि गरिएको प्रयास सफल नबन्नुमा पनि उच्च जातको प्रभाव रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसलाई निष्प्रभावी बनाउँदै लैजान ध्यान दिनुपर्ने बताउनुभयो। जति विकासले गति लिन्छ त्यति यी विभेद अपमानहरू पनि कम हुँदै जान्छन्। त्यही मैले दुईटा कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु। एउटा त हामीले राज्यको तर्फबाट संविधान कानुन र सचेत प्रयत्नद्वारा यो समस्यालाई समाधान गर्ने निरन्तर प्रयास र अर्कोतिर विकास र समृद्धिद्वारा देशलाई नयाँ उचाइमा उठाउने प्रक्रिया, दुईटाको संयोजनमा नै यो समस्याको दीर्घकालीन समाधान हुन सक्छ भन्ने विश्वास सहित संकल्प प्रस्तावमा उठाइएका विषयहरूलाई कानुनी रूपले र राज्यको तर्फबाट अधिकतम सम्बोधन गर्ने कोसिसको प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। दलित मुक्तिका लागि आफूले एक ऐतिहासिक कार्य गर्ने पनि उहाँले दोहोर्याउनु भयो। राष्ट्रिय सभा सांसद डाक्टर बिमला राई पौड्यालले मंगलबार केही युवाहरूमाथि प्रहरीले बोल्न नदिएर मुख थुनेको विषयमा सरकारसँग जवाफ माग गर्न भएको छ। मंगलबार प्रधानमन्त्री दाहाल 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा 3 जना युवाले बानेश्वरमा प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए, जसमा प्रहरीले युवाहरूको मुख थुनेर बोल्न दिएको थिएन भने उनीहरूलाई पक्राउ गरेको थियो। सोही विषयमा राष्ट्रिय सभाका सांसद पौड्यालले यस बारेमा सरकारको जवाफ माग गर्नु भएको हो। उहाँले युवाहरू बोल्न खोजेका बेलामा प्रहरीहरूले उनीहरूको जबरजस्ती मुख थुनेको र घाँटी न्याकिरहेको देखिएको भन्दै नागरिकले बोल्न पाउने अधिकारमाथि प्रहरीले ज्यादती गर्नुको कारण माग गर्नुभयो। पौड्यालले मुख थुन्ने प्रहरीलाई गृह मन्त्रालयले कारबाही गरेको छ कि छैन भन्दै प्रश्न गर्नुभयो। घाँटी न्याकिरहेको लछार पछार पारिरहेको तस्बिरहरू जताततै देख्न पाइराखिएको छ। यो किन भएको हो? यी युवाहरूले के बोल्न खोजेका थिए र प्रहरीले त्यस्तो ज्यादती गरेको हो? संविधानले स्वतन्त्रतापूर्वक विचार राख्न पाउने, बोल्न पाउने अधिकार सबै नागरिकलाई दिएको छ। प्रहरीले बोल्नेको मुख थुन्न मिल्छ कि मिल्दैन? अनि यसो गर्ने प्रहरीलाई गृह मन्त्रालयले कारबाही गरेको छ कि छैन? यो विषयमा म गृह मन्त्रालयको ध्यानाकर्षण पनि गराउन चाहन्छु र यहाँ जवाफ पनि माग गर्दछु। धन्यवाद। मंगलबार एकका सार्वजनिक कार्यक्रममा युवाहरूले प्रधानमन्त्रीसँग आफ्ना कुरा राख्न पाउनुपर्ने माग गरेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। तिब्बती शरणार्थीहरूलाई नेपाली नागरिकता बनाइदिने काममा संलग्न गिरोह पक्राउ परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चैत 5 गते पक्राउ गरी बुधबार सार्वजनिक गरेको हो। कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले काठमाडौँको बबरमहल क्षेत्रमा बसेर सरकारी कार्यालयहरूको कागजात, छाप तथा कर्मचारीको दस्तखत समेत किर्ते गरी झुट्टा लिखित तथा नक्कली सिफारिस तयार गरी गैर नेपाली व्यक्तिहरूको सक्कलै नेपाली नागरिकता बनाइदिने गरेको अनुसन्धानमा खुल्न आएको जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा झापाको कचन कवलका कृष्ण बहादुर कटुवाल, भक्तपुरको मध्यपुर टिमीका न्युक्लेश श्रेष्ठ, मोरङको सुन्दर हरैचाका हिरालाल शिवाकोटी, तनहुँ शुक्ला गण्डकी नगरपालिका स्थित तिब्बती शरणार्थी क्याम्पसका लोपसाङ ठिनले र ललितपुर गोदावरीका विजय लामा रहेका छन्। पक्राउ परेका मध्ये कटुवाल 10 वर्षदेखि लेखापढी व्यवसायमा संलग्न व्यक्ति रहेको प्रहरीले जनाएको छ। उनको साथबाट विभिन्न व्यक्तिहरूको नक्कली नागरिकता, विभिन्न शैक्षिक संस्थाको शैक्षिक प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, जन्म दर्ता, बसाई सराई, विवाह दर्ता, सम्बन्ध विच्छेद जस्ता वडा कार्यालयहरूको सिफारिस लगायतका महत्वपूर्ण कागजात बरामद भएको प्रवक्ता राठौरले जानकारी दिनुभयो। कटुवालले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तिब्बती शरणार्थीहरूको सक्कलै नेपाली नागरिकता बनाउने क्रममा विभिन्न व्यक्तिहरूलाई नक्कली बाबुका रूपमा उपस्थित गराई शनाखत गराउने गरेको समेत खुलेको छ। यो लोपसाङ ठिन्ले भन्ने
यो उहाँ तिब्बतीयन नागरिक हुनुहुन्छ। उहाँले चाहिँ 3 लाख रुपियाँ दिएर यो नागरिकता निकालेको अवस्था छ र यही क्रममा हामीले लगभग केही समयदेखि फलोअपमै थियो र यसमा कृष्णबहादुर कटवाल जसले चाहिँ नागरिकता सेटिङ गर्नुहुन्थ्यो उहाँले, त्यस्तै यो न्युक्लियस श्रेष्ठ भने नक्कली बाउ बहिनी शनाखत गर्ने बहिनी पक्राउ हुनुहुन्छ र हिरालाल शिवाकोटी भन्ने जसले चाहिँ यो कृष्णबहादुर कटवाललाई विभिन्न कागजातहरू बसाइसराई लगायत चाहिँ विभिन्न कागजातहरू बनाई सहयोग गर्नुहुन्थ्यो। त्यस्तै अर्को विजय लामा भन्ने चाहिँ नि यो जिल्ला प्रशासन कार्यालय क्यान्टिन सञ्चालक जसले चाहिँ भित्र यो सेटिङ गर्नुहुन्थ्यो। यो 5 जना पक्राउ हुनुभएको छ। त्यसमा हामीले थप अनुसन्धान जारी छ। उक्त गिरोहले तिब्बती शरणार्थीको नागरिकता बनाउन प्रति व्यक्ति 3 देखि 5 लाखसम्म लिने गरेको पनि अनुसन्धानबाट खुलेको छ। तिब्बती शरणार्थी लगायतलाई सक्कलै नेपाली नागरिकताको प्रमाणपत्र दिलाउने कार्यमा सक्रिय गिरोहलाई प्रलोभनमा पारी नागरिकता उपलब्ध गराएको आशंकामा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा कार्यरत पूर्व तथा बहालवाला कर्मचारीहरू उप समेत आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी प्रहरीले सट्टेबाजीमा संलग्न 6 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरिसकेको छ। प्रहरी नायब महानिरीक्षक डीआईजीबाट प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा पदोन्नति भएका 5 जनालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरी प्रधान कार्यालयमा बुधबार आयोजित एक समारोहबीच प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएका वसन्त कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण वज्राचार्यलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। समारोहमा प्रहरी महानिरीक्षक सिंहले पदोन्नति भएका मध्येबाटै संगठन प्रमुख हुने भएकोले आगामी दिन संगठन प्रमुखको रूपमा प्राप्त हुने जिम्मेवारी वहन गर्नका लागि तयार रहन पनि निर्देशन दिनुभयो। लामो समयपछि पदोन्नति सुचारू भएकोमा सरकारप्रति आभार व्यक्त गर्दै उहाँले संगठनको उच्च तहमा रहने प्रहरी अधिकृतहरूलाई चौतर्फी रूपमा आउने चुनौतीको कुशलतापूर्वक निर्वाह गर्न सुझाव दिनुभयो। यसैबीच प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा वढुवा भएका 5 जना प्रहरी अधिकारीले प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले वढुवा भएका एआईजीहरूलाई बधाई दिँदै सरकारको सुशासन र समृद्धिको अभियानमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले अहिले वढुवा भएका मध्येबाटै 1 जना आईजीपी हुने भएकाले मिलेर काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले यसपालि एआईजी वढुवा निर्विवाह भएको बताउँदै खुशी समेत व्यक्त गर्नु भएको थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रले पार्टीभित्र प्रशिक्षक उत्पादनका लागि प्रशिक्षण कार्यक्रम चलाइरहेको छ। केन्द्रीय स्कुल विभागको आयोजनामा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबारदेखि केन्द्रीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम चलिरहेको छ। यस कार्यक्रम मार्फत जिल्ला जिल्लामा पार्टीको प्रशिक्षक उत्पादन गर्न लागि जनाइएको छ। एक रिपोर्ट। प्रशिक्षण कार्यक्रममा प्रत्येक जिल्लाबाट 1 जना, प्रत्येक प्रदेशसभाबाट 2-2 जना, जनवर्गीय संगठनका केन्द्रीय अध्यक्षहरू र केन्द्रीय स्कुल विभागका सदस्यहरूको उपस्थिति रहेको छ। चैत 11 गतेसम्म चल्ने प्रशिक्षणमा माओवादी केन्द्रका शीर्ष नेताहरू तथा विषयविज्ञहरूले प्रशिक्षण दिने पार्टीका उपमहासचिव गिरिराज मोडी पोखरेलले जानकारी दिनुभयो। स्कुल विभागले तय गरे अनुरूपको पाठ्यक्रममा आधारित भएर 26 वटा कक्षा प्रशिक्षार्थीहरूलाई दिने उहाँले बताउनुभयो। पार्टीको विचारधारात्मक स्तर निकै कमजोर हुँदै गएकाले यस किसिमको प्रशिक्षण आवश्यक परेको उहाँको भनाइ छ। 2 महिने कार्ययोजनाभित्र हामीले एउटा महसुस गरेको कुरा चाहिँ हाम्रो विचारधारात्मक स्तर चाहिँ हाम्रो निकै कमजोर भएर गएको छ। जो एउटा समयमा हामी स्कुलिङको कामलाई, विचारधाराको कामलाई धेरै ठुलो महत्त्व दिन्थ्यौँ हामी। अहिले यतापट्टि 15 वर्ष भएछ हाम्रो पार्टी स्कुल नचलेको।
केन्द्रीय सदस्य कुमार पौडेलले पार्टी नेता कार्यकर्ताहरूलाई वैचारिक रूपमा अध्ययन गराउन प्रशिक्षणको जरुरी परेको बताउनुभयो। पार्टीको सिद्धान्त, नीति, कार्यक्रम, मार्क्सवाद, लेनिनवाद र माओवादका आधारभूत सिद्धान्तहरू जनता र कार्यकर्ताहरूमा एकरूपताका साथ लैजान प्रशिक्षण चाहिने उहाँको भनाइ छ। पार्टीका नेता र कार्यकर्तालाई वैचारिक रूपमा निरन्तर रूपमा अब अध्ययन गराउने, स्कुलिङहरू चलाउने र प्रशिक्षित गरिराख्ने र वैचारिक विश्व दृष्टिकोणको सबै विशेष गरी मालयवादको विश्व दृष्टिकोणमा चाहिँ स्पष्ट बनाइराख्नको लागि प्रशिक्षणको जरुरी छ। केन्द्रीय सदस्य तथा केन्द्रीय स्कुल विभागका सचिव रामदीप आचार्यले प्रशिक्षणमा सरकार सञ्चालन, बजेट निर्माण र जनसहभागिताको विषयमा छलफल गरिने बताउनुभयो। त्यस्तै विज्ञान र प्रविधिलाई बुझ्ने र त्यसको प्रयोग गर्ने सन्दर्भमा पनि छलफल हुने उहाँको भनाइ छ। दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका बारेमा छलफल गर्छौँ। सरकार सञ्चालन, बजेट निर्माण र जनसहभागिताको प्रश्नमा छलफल गर्छौँ। पछिल्लोचोटि विज्ञान प्रविधिले समाजलाई जसरी प्रभावित गरेको छ, विज्ञान प्रविधिलाई बुझ्ने र परिचालन गर्ने सन्दर्भमा विषयहरूलाई हामी जोडेर यो स्कुल कार्यक्रम सञ्चालन गरिरहेछौँ। नेकपा माओवादी केन्द्र बागमती प्रदेश समिति सदस्य विदुर खड्का युवाहरूलाई नेतृत्व तहसम्म पुर्याउनका लागि पनि यस्ता किसिमका वैचारिक प्रशिक्षणहरू आवश्यक पर्ने बताउनुहुन्छ। माओवादी केन्द्रले केन्द्रीय समितिमा 20% युवाहरूलाई सुनिश्चित गरेको उल्लेख गर्दै उहाँले माथिल्लो समितिहरूमा पनि युवाहरूलाई भूमिका दिन पार्टीले कोसिस गरिरहेको बताउनुभयो। महाधिवेशनमा प्रतिनिधित्व र महाधिवेशनले युवाहरूलाई त्यसमा प्रतिनिधित्व केन्द्रीय समितिमा प्रतिनिधित्व गराएको छ। अब केन्द्रीय समितिमा भइसके पछाडि केन्द्रीय समिति अन्तर्गतका अन्य संरचनाहरू जस्तो पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारीहरूमा पनि युवाहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्छ र हस्तक्षेपकारी नै भूमिका हुनुपर्छ भन्ने खालको पार्टी पङ्क्तिमा कुरा उठिरहेको छ र पार्टीले त्यो हिसाबले युवाहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छ। राजनीतिक दलहरू वैचारिक र व्यावहारिक रूपमा स्खलित हुँदै गएको टिप्पणी भइरहेका बेला दलहरूले आफ्ना दर्शन, कार्यक्रम र सोचहरूलाई साँच्चै नै व्यवस्थित गर्न सके यसले राष्ट्रिय राजनीतिमा सकारात्मक प्रभाव पार्नेछ। माउन्टेन टेलिभिजन एसडीका लागि विद्या तामाङको रिपोर्ट। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेलले मन्त्री परिषद विस्तार हुँदा माओवादी केन्द्रबाट मन्त्री भएकाहरूलाई फिर्ता नबोलाइने बताउनु भएको छ। उहाँले मन्त्रीहरूले विगतमा राम्रोसँग काम गर्न नपाएका भन्दै अहिलेको मन्त्री परिषदमा रहेका मन्त्रीहरूलाई पार्टीले फिर्ता नबोलाउने स्पष्ट पार्नुभयो। यद्यपि दलहरूका बीचमा सहमति भएमा माओवादीका अन्य मन्त्रीहरू पनि थप हुन सक्ने पोखरेलको भनाइ छ। संसद भङ्ग गर्नु नै चाहिँ ठिक थियो भन्ने कुरा आएपछि त्यो अर्कोतिर मोडियो अनि त्यसपछि अब हाम्रो संविधानकै विरुद्धमा चाहिँ पूर्व मन्त्रीहरू बोल्न थाले। त्यसो गर्दाखेरि चाहिँ अब उपलब्धिहरूको रक्षा गर्ने गरी जानु पर्यो अनि बिचमा झन्नै चाहिँ प्रधानमन्त्री केही मन्त्रीहरू भए पनि सरकारले काम गर्न पाएको स्थिति थिएन। त्यसकारणले मन्त्रीहरू चाहिँ अहिले बदलिने कुरा हुँदैन। मन्त्रीहरूले समयमा कामलाई अगाडि बढाउनुपर्छ। उपमहासचिव पोखरेलले वर्तमान सरकार गठबन्धन बाध्यता र आवश्यकताले बनेको उल्लेख गर्दै 5 वर्ष टिक्ने दावी गर्नुभयो। दलहरूले पनि निगरानी गर्नुपर्छ, तर मिलेर काम गर्नुपर्छ। देशको अर्थतन्त्र यस्तो अवस्थामा छ, अहिले बिचमा तपाईँले चुनावको कुरा सोध्नु हुँदैन। यो कोणबाट पनि यी दलहरूले चाहिँ मिलेर 5 वर्ष चलाउनु पर्ने अहिलेको आवश्यकता छ भन्ने कुरालाई ध्यान दिएका छन्। त्यसकारण मलाई के लाग्दछ भने सङ्घर्ष भए पनि, जटिलता भए पनि, अप्ठ्यारा भए पनि एउटै डुङ्गामा बसेर जानुको विकल्प छैन यिनीहरूको अगाडि भन्ने मलाई लाग्छ। उहाँले सत्तारूढ दलहरू एउटै डुङ्गामा बसेर जानुको विकल्प नभएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई लक्षित गरी सामाजिक सुरक्षा योजना सुरु भएको छ। बुधबार सामाजिक सुरक्षा कोषले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई लक्षित गरी सामाजिक सुरक्षा योजना सुरु गर्नुभएको हो। सुरक्षा योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गराएर योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार भएको छ।
सुरक्षा योजना सुरु गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बताउनुभयो। सामाजिक सुरक्षा कोषमा आबद्धताको संस्कार बसाल्न कानूनले निर्देशित गरेको सहयोगदानले प्रावधानलाई कार्यान्वयनमा ल्याई सबै क्षेत्रको अपनत्व स्थापित गरिने उहाँको भनाइ थियो। सामाजिक सुरक्षा कोषमा आबद्धताको संस्कार बसाल्न कानूनले निर्देशित गरेको सहयोगदानको प्रावधानलाई कार्यान्वयनमा ल्याई सबै क्षेत्रको अपनत्व स्थापित गरिनेछ। कोषको लगानीलाई राज्यको भौतिक पूर्वाधार विकास, उद्यमशीलता लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने नीतिगत व्यवस्था गरिनेछ। प्रधानमन्त्री प्रचण्डले रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई ठगी गर्ने, ढिलासुस्ती गर्ने काम सरकारलाई सह्य नरहेको चेतावनी दिनुभयो। उहाँले रोजगारीका लागि विदेश जानेहरूलाई तालिम दिई दक्ष बनाएर मात्रै पठाउने गरी तयारी गरिरहेको बताउनुभयो। दक्ष र सक्षम बनाएर मात्रै पठाउने गरी तयारी गरिरहेको छ। यसका लागि 6 महिनाभन्दा कम अवधिको तालिम प्रदान गर्न, तालिम प्रदायक निकायको पुनर्संरचना गर्नको लागि मन्त्रालयले गरेको तयारी अनुरूपको कार्यलाई यथाशीघ्र अगाडि बढाउने प्रतिबद्धता पनि म यो अवसरमा व्यक्त गर्न चाहन्छु। साथै वैदेशिक रोजगारीका लागि नयाँ नयाँ अवसर र गन्तव्यहरूको खोजी गर्ने मन्त्रालयको तयारीलाई समेत मैले प्रोत्साहन गर्दै आएको छु र गरिरहन चाहन्छु। नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले सामाजिक सुरक्षामा सरकारको दायित्व सामाजिक सुरक्षा योजनाबाट कम गर्न सकिने उल्लेख गर्नुभयो। सामाजिक सुरक्षाको दायरालाई विस्तार गरेर यसलाई सरकारको दायित्वलाई योगदानमा आधारित सुरक्षाको सामाजिक सुरक्षाको माध्यमबाट सरकारको दायित्वलाई कम गर्दै लैजान सकियो भने भोलि नागरिकले अप्ठ्यारो पर्दाखेरि त्यही कोषको माध्यमबाट आफ्नो अप्ठ्याराहरूलाई सल्झाउने, आफूलाई पर्ने अप्ठ्याराहरू सम्बोधन गर्न सक्ने अवस्था हुन सक्ने भएको हुनाले यसको दायरा बढाउँदै लैजानुपर्ने देखिन्छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदा श्रमिक र तिनका परिवारलाई ठूलो राहत पुग्ने प्रश्न पार्नुभयो। लागि गन्तव्य मुलुकमा कुनै पनि सामाजिक सुरक्षाको व्यवस्था नभएकोले बिरामी वा दुर्घटना हुँदा स्वास्थ्य उपचारमा चाहिँ समस्या भोग्नु परेको, दुर्घटना आसक्त र मृत्यु हुँदा उनीहरूका आश्रित परिवारका सदस्यहरूले ठुलो पीडा भोग्नु परिरहेको स्थितिमा सामाजिक सुरक्षाको यो व्यवस्थाले ठुलो राहत चाहिँ प्रदान गर्नेछ। कोषमा हालसम्म औपचारिक क्षेत्रका 3,49,566 श्रमिक आबद्ध भइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुक निर्माणमा सबैको सहकारी आवश्यक रहेको उल्लेख गर्दै पछाडि फर्कने छुट्न भएको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा राष्ट्रपति पौडेलले नेपाल समृद्ध बनाउनु पर्ने भन्दै मुलुकमा विकासको ठूलो सम्भावना रहेको र यसका लागि सबै मिलेर काम गर्नुपर्ने धारणा राख्नुभयो। भेटमा राष्ट्रपति पौडेलले निर्माण व्यवसायीलाई निरुत्साहित हुन नदिनका लागि आफूले आवश्यक समन्वय गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपालका निर्माण व्यवसायीको समस्याबारे आफू जानकार रहेको स्पष्ट पार्दै उहाँले आफूले सक्ने जिम्मेवारी लिएर भरपर्दो काम गर्न व्यवसायीलाई सुझाव दिनुभयो। मुलुक निर्माणको जिम्मेवारी निर्माण व्यवसायीको काँधमा रहेको उहाँको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले व्यवसायी मैत्री ऐन कानूनको अभावमा विगतमा व्यवसायीले धेरै झमेला सामना गर्नु परेको गुनासो गर्नुभयो। सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनका कारण भने निर्माण उद्योगमा केही सुधार देखिएको उहाँको भनाइ थियो। पछिल्लो समय राज्यले व्यवसायीलाई भुक्तानी नदिँदा निर्माण उद्योगमा धेरै समस्या देखिएको विषयमा अध्यक्ष सिंहले राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराउनु भएको थियो। बागमती प्रदेशसभाको बैठक चैत 10 गते बस्ने गरी सारिएको छ।
बुधबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक कङ्ग्रेस सांसद अनुपस्थित हुने भएपछि 10 गते बस्ने गरी सारिएको हो। बागमती प्रदेशका मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार डीपी ढकालले अब प्रदेशसभाको बैठक चैत 10 गते दिउँसो 1 बजे बस्ने जानकारी दिनुभयो। बुधबार मुख्यमन्त्री शालिग्राम जमकटेल र सभामुख भुवन पाठक बीच भएको छलफलपछि प्रदेशसभा बैठक सार्ने निर्णय भएको उहाँले बताउनुभयो। बुधबार मुख्यमन्त्री जमकटेलले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने गरी प्रदेशसभा बैठक बोलाइएको थियो, तर आफूहरूसँग सल्लाह नगरी विश्वासको मत सम्बन्धी प्रस्तावबारे मुख्यमन्त्री अगाडि बढेको भन्दै कांग्रेसले आफ्ना सांसद बैठकमा उपस्थित हुन नसक्ने जनाएको थियो। बुधबार नै बसेको कांग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्रीलाई विश्वासको मत दिन तयार रहेको तर त्यसअघि केही विषयमा छलफल गर्न आवश्यक रहेको ठहर गरेको थियो। कांग्रेसले चैत 10 मा प्रदेशसभा बैठक बोलाउन मुख्यमन्त्रीलाई प्रस्ताव समेत गरेको थियो। सोही अनुसार मुख्यमन्त्री जमकटेलले सभामुखसँग भेट गरी बैठक स्थगित भएको घोषणा गर्न सुझाव दिनुभएको थियो। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टी नेपालले दाबी गरेको छ। पार्टीले बारा निर्वाचन क्षेत्र नम्बर 2 मा यसअघि आफ्नो पार्टीबाट उपराष्ट्रपति राम सहाय प्रसाद यादव निर्वाचित भएकाले उक्त निर्वाचन क्षेत्रमा जसपाको दाबी रहने बताएको हो। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता मनिष सुमनले बारा निर्वाचन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट जसपाले पाउनुपर्ने दाबी गर्नुभयो। उहाँले बारा 2 मा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार जनता समाजवादी पार्टीको हुने र त्यसमा आफ्नो पार्टीको हक लाग्ने बताउनुभयो। अध्यक्षतामा आज सम्पन्न भयो। बैठकले मुख्यतया दुईवटा निर्णय गर्यो। एउटा भनेको उपनिर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले जुन वैशाख 10 गते तनहुँ, चितवन र बारामा उपनिर्वाचन गराउने एउटा निर्णय गरेको छ। सो प्रयोजनको लागि आयोगले निर्धारित गरेको समयभित्रै अर्थात् भोलि पर्सिमै 12 गते भित्रै जनता समाजवादी पार्टीलाई दर्ता गराउने एउटा निर्णय गरियो। प्रवक्ता सुमनले बैठकले चैत 27, 28 र 29 गते 3 दिनको लागि काठमाडौँमा हुने विधान अधिवेशनलाई व्यवस्थित बनाउन 3 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्र सहितका कम्युनिस्ट पार्टी निकट किसानले रासायनिक मल खादको समस्या समाधानको माग राख्दै माइतीघरमा प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको माइतीघर मण्डलामा रासायनिक मल, लघुवित्त, मिठो ब्याजको समस्या समाधान गर्न माग गर्दै किसान संघले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष सीताराम तामाङले किसानलाई राज्यले उपेक्षा गरेकाले सडक आन्दोलनमा आएको बताउनुभयो। उहाँले सरकारले समयमै मल बिउको व्यवस्था र उत्पादित वस्तुको बजार नखोज्दा विदेशबाट आयात गरेर खाने दलाल सरकारको कारण किसानले दुःख पाइरहेको दाबी गर्नुभयो। बिउ पनि दिएन, अरू कुरो चाहिँ उनीहरूको उत्पादनको बजार भएन, विदेशबाट मरेको माछा यहाँ आउँछ र बजारमा बिक्री हुन्छ, हाम्रै पोखरीमा पालेको माछाको चाहिँ बजार हुँदैन। किन हुँदैन भने यो सरकार दलाल हो। दलाल सरकार भएको कारणले उसले अनेकौँ अनैतिक सम्झौताहरू गरेको छ, जसको कारण विदेशबाट आउने कुहेको मल, कुहेको चाहिँ चामल, कुहेको माछा यो सरकारले रोक्न सक्दैन। किसान संगठनहरूको लघुवित्त, मिठो ब्याजी, रासायनिक मलखादको समस्या समाधान गर्नुपर्ने माग राखेका छन्। यस्तै उनीहरूले कृषिमा वैदेशिक लगानी हुन नहुने भूमि बैंक खारेज गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। प्रदर्शनमा माओवादी निकट अखिल नेपाल किसान महासंघ, क्रान्तिकारी केन्द्र, नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल किसान महासंघ, नेकपा मसाल निकट अखिल नेपाल किसान महासंघ, नेकपा क्रान्तिकारी माओवादी निकट अखिल नेपाल किसान महासंघ, क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल किसान युनियन र नेकपा माले निकट अखिल नेपाल प्रगतिशील किसान संघको सहभागिता रहेको थियो।
नेकपा एमालेको जनसङ्गठनको रूपमा रहेको रिटर्नी फेडरेसन नेपालले आगामी चैत्र 11 र 12 गते प्रथम राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। फेडरेसनले चैत्र 11 र 12 गते काठमाडौँस्थित थुम्बराहीमा पहिलो राष्ट्रिय महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्ने भएको हो। बुधबार पत्रकार सम्मेलन गर्दै फेडरेसनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 11 गते महाधिवेशनको उद्घाटन गर्नुहुने जानकारी गराएको छ। विदेशमा वैदेशिक रोजगारी, अध्ययन र व्यापार व्यवसाय गरी स्वदेश फर्केकाहरूलाई सङ्गठित गर्दै आएको फेडरेसनले 2078 साल पौष 16 गते चन्द्रबहादुर रोकायाको अध्यक्षतामा 49 सदस्यीय तदर्थ समिति गठन गरेको थियो। हालसम्म 5वटा प्रदेश समिति, 54वटा जिल्ला समिति र पालिकाहरूको अधिवेशन सम्पन्न भइसकेको फेडरेसनका उपमहासचिव जेपी सापकोटाले जानकारी दिनुभयो। सम्पन्न गरिसकेको छ। देशभरिका 400 प्रतिनिधिको उपस्थितिमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा चैत्र 11 गते उद्घाटन सत्र तथा 12 गते नेतृत्व चयन प्रशिक्षण सहितका कार्यक्रमहरू रहेका छन्। उहाँले चैत्र 12 गतेका दिन नयाँ नेतृत्व चयन हुने जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। शेयर बजार परिसूचक नेप्से बुधबार दोहोरो अङ्कले घटेको छ। 15.76 अङ्कले घटेको नेप्से 1933.2 अङ्कमा आएर बन्द भएको हो। घटेको बजारमा पनि बुधबार कुल 1 अर्ब 33 करोड 37 लाख रुपैयाँ भन्दा धेरैको कारोबार भएको नेप्सेले जनाएको छ। यस दिन 266 कम्पनीको 37 लाख 77 हजार 400 किता शेयर 30,485 पटक कारोबार भएको थियो। बुधबार कारोबारमा आएका मध्ये 166 कम्पनीको शेयर मूल्य घट्यो भने 10 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन आएन। बुधबार कारोबारमा आएका 13वटै उपसमूह राताम्य रह्यो। बुधबारको माया खोला जलविद्युत कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 9.98% सकारात्मक सर्किट लेभलमा बढ्यो भने सपोर्ट माइक्रो फाइनान्सको 6.11% बढ्यो। बुधबारको बजारमा धेरै घटेको प्रमुख स्टकमा बोटलर्स नेपाल तराई रह्यो। यो कम्पनीको शेयर मूल्य 7.62% घटेको थियो। यस्तै सानीमा ग्रोथ फन्डको शेयर मूल्य 5.85% घट्यो भने धौलागिरी लघुवित्तको शेयर मूल्य पनि 5% घट्न पुग्यो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको विभिन्न शहरमा रुसी सेनाले ड्रोन आक्रमण गरेको छ। रुसी सेनाले युक्रेनका विभिन्न ठूला शहरलाई लक्षित गरी आक्रमण गरेको हो। ड्रोन आक्रमणबाट राजधानी कीवमा 4 जना सर्वसाधारणको मृत्यु समेत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले 20वटा भन्दा बढी घातक ड्रोनबाट आक्रमण गरेको दावी गर्नुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले मस्कोलाई शान्ति वार्ता गर्न भनेको हो कि आक्रमणको आदेश दिएको भन्दै आफू सशङ्कित भएको पनि राष्ट्रपति जेलेन्स्कीले टिप्पणी गर्नुभएको छ। आक्रमणबाट कीव, ओडेसा, मेलिटोपोल, खेर्सन, सेभेस्तोपोल क्षेत्रका भवनमा क्षति पुगेको छ। भवनको भग्नावशेषमा 4 जना हराइरहेको बताइएको छ। उता ओडेसामा पनि 3 जना घाइते भएका छन्। केही दिन अघि उत्तरी क्रिमियाको जहानकोईमा रहेको रेल हबमा युक्रेनी सेनाले मिसाइलहरू नष्ट गरेपछि रुसले बुधबार ड्रोन आक्रमण गरेको हो।
युक्रेनमाथि हमलापछि रुसको पश्चिमा देशहरूसँग दूरी बढ्दै गएको छ, तर रुसलाई चीनले बलियो साथ दिइआएको छ। यसको सन्देश चिनिया राष्ट्रपति सी जिनपिङले रुसको 3 दिवसीय भ्रमण गरेर दिएका छन्। एक रिपोर्ट। सी जिनपिङ तेस्रो कार्यकालका लागि राष्ट्रपति बनेपछि पहिलो विदेश गन्तव्य रुसलाई बनाए, त्यो पनि 3 दिन नै। उनले यसबाट रुससँग घनिष्ठ सम्बन्धको सन्देश प्रवाह गरे। विश्वकै ठूलो मुलुक रुस र विश्वकै बढी जनसङ्ख्या भएको चीन दुवै बलियो सम्बन्ध बनाएर अघि बढिरहेका छन्। यसबीच रुसले युक्रेनमाथि हमला गर्यो। विश्वका सबैजसो शक्तिशाली देशहरूले यसको विरोध गर्दा चीन मौन बस्यो। उसले रुसको तेल कम मूल्यमा खरिद गरेर ठूलो फाइदा लिन सक्यो। भ्रमणका दौरान चिनिया राष्ट्रपति सी जिनपिङले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटपछि संयुक्त रूपमा चीन र रुस बहुध्रुवीय विश्व निर्माणमा मिलेर काम गर्ने बताए। विश्वभर लामो समय अमेरिकाको दबदबा रहिआएकोमा पछिल्लो समय विश्व परिस्थितिमा बदलाव आइरहेको छ। चीन र रुस बहुध्रुवीय विश्व निर्माणमा लागेका छन्। उनीहरू अमेरिका सहित पश्चिमाहरूको प्रभाव बढ्न नदिन विश्वभर सक्रिय भएका छन्। युक्रेन युद्ध समाप्त गर्न चीनले कस्तो प्रयास गर्ला भन्ने चासो भइरहँदा सी जिनपिङ रुस पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रुसले पनि जति सक्दो छिटो शान्ति वार्तामा जिम्मेवार रूपमा रहने एजेन्डा राखेको छ। चीनले हालै मात्र साउदी अरब र इरान बीचको तनावपूर्ण सम्बन्धमा आइस ब्रेक गरेर सहमति निर्माण गरिदिएको छ। चीनको मध्यस्थतामा दुवै देशका अधिकारीहरूले बेजिङमा हातेमालो गरी कूटनीतिक सम्बन्धलाई पुनः सुरु गरेका छन्। यही सन्देश मार्फत चीनले युक्रेन सङ्कटको हल गर्ने चाहना व्यक्त गर्दै आएको छ। चीनको विदेश मामला सम्बन्धी सन्देश आइरहने ग्लोबल टाइम्समा एकजना प्राध्यापक वाङ विनले यदि अमेरिका र पश्चिमाहरू युक्रेन सङ्कटको शान्तिपूर्ण समाधान चाहन्छन् भने चीनको मध्यस्थताको अनुभवलाई विश्वास गरेर उसको नीतिलाई साथ दिनुपर्ने बताएका छन्। चीनको विदेश मन्त्रालयले पनि युक्रेनको समस्या हल गर्न रचनात्मक भूमिकालाई प्रोत्साहित गर्ने बताइसकेको छ। यसबाट पनि चीन युक्रेन मामलामा भूमिका देखाउन खोजिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ रुस पुगेकै दिन जापानका प्रधानमन्त्री मुफियो किसिदा युक्रेन पुगे। उनले त्यहाँका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटेका छन्। पश्चिमाहरूसँग नजिक रहेको जापानले युक्रेनप्रति सद्भाव मात्र देखाएको छैन, सहयोग पनि गर्दै आएको छ। यो आफैमा सन्देश हो। रुसमा चिनिया राष्ट्रपति जानु र युक्रेनमा जापानका प्रधानमन्त्री जानु, त्यो पनि एकैपटक। यो घटनाले युक्रेनको मामलामा सबै शक्तिहरू आफ्नो स्वार्थ पूरा गर्नमै केन्द्रित रहेको सन्देश प्रवाह भइरहेको छ। चीन रुससँग नजिक रहँदा पश्चिमा र निकट शक्तिहरू युक्रेनलाई साथ दिइरहेका छन्। यसले युक्रेन सङ्कट झन्झन गहिरिएको छ। शक्ति राष्ट्रहरू बीच नै ठूलो टकराव बढ्ने खतरा छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। अब खेल समाचार। साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा नेपालले 5 फराकिलो जित निकालेको छ। बङ्गलादेशको ढाका स्थित VSSS मुस्ताफा कमल स्टेडियममा बुधबार नेपालले भुटानलाई 5-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा वर्षा ओली र सेनो परियारले 2-2 तथा दिपा रोकायाले 1 गोल गरिन्। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। जितसँगै नेपालले 2 खेलमा 3 अङ्क जोडेको छ। सोमबार भएको पहिलो खेलमा नेपाल भारतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो। भुटानको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा भुटानलाई बङ्गलादेशले 8-1 गोल अन्तरले हराएको थियो। प्रतियोगितामा आयोजक बङ्गलादेश, नेपाल, भारत, भुटान र रसिया सहभागी छन्। अब नेपालले तेस्रो खेलमा आइतबार रुससँग तथा चौथो खेल मङ्गलबार आयोजक बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछन्। प्रधानमन्त्री 3 नेसन्स कप फुटबल प्रतियोगिताको पहिलो खेलमा लाओसमाथि नेपालले 2-0 गोलको नतिजामा जित निकाल्दै शानदार सुरुवात गरेको छ। दशरथ रङ्गशालामा सम्पन्न खेलमा नेपाललाई जित दिलाउन अनन्त तामाङ र नवयुग श्रेष्ठले गोल गरे। खेलको 30औं मिनेटमा अनन्त तामाङको गोलमा नेपालले अग्रता लिएका थिए।
नवीन लामाको कर्नरमा अनन्तले हेडर मार्फत सुन्दर गोल गरेका थिए। पहिलो हाफमा पाहुना टिममाथि निरन्तर दबाव बनाएको नेपालका लागि 56 मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै अग्रता दोब्बर पारेका थिए। नवयुगले करिब 35 यार्डबाट प्रहार गरेको बल सिधै गोलमा परिणत भएको थियो। लाओसका एटी भिङखामले 25औं मिनेटमा पेनल्टी एरिया अगाडिबाट गरेको प्रहार क्रस बार माथिबाट बाहिरिएको थियो। लाओसका कप्तान सोकाफोन भिङचियाङ मखामले 35औं मिनेटमा दायाँ तर्फबाट गरेको उत्कृष्ट क्रसमा नेपालका डेब्युटम्यान डिफेन्डर सनी श्रेष्ठले क्लियर गर्दा लाओस बराबरी गोल फर्काउन चुकेको थियो। मनिष डाँगीले 72औं मिनेटमा दिएको क्रसमा नवयुग श्रेष्ठले मिलाइदिएको बलमा आयुष घलानको फितलो प्रहार क्रस बार माथिबाट बाहिरिएको थियो। त्यसपछि पनि खेलको निर्धारित समयसम्म गोल गर्ने थुप्रै अवसर बनाए पनि नेपालले थप गोल गर्न सकेन। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा केन्द्र स्तरीय 13औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता वैशाख 7 गतेदेखि 9 गतेसम्म हुने भएको छ। प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, ताइक्वान्डो र ओसुको प्रतिस्पर्धा हुनेछ। सातै प्रदेशबाट जम्मा 658 खेलाडीको सहभागिता रहने राखेप अन्तर्गत खेलकुद प्रतियोगिता तथा योजना विभागका प्रमुख मीन कुमार शर्माले जानकारी दिनुभयो। जसमध्ये एथलेटिक्समा 154, भलिबल र कबड्डीमा समान 126 तथा कराते, ताइक्वान्डो र उसुमा समान 84 खेलाडीले भाग लिनेछन्। प्रतियोगितामा जम्मा 52 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। एथलेटिक्समा 26, भलिबल र कबड्डीमा 2, कराते र ताइक्वान्डोमा 8 तथा उसुमा 6 स्वर्णका लागि भिडन्त हुनेछ। व्यक्तिगत, समूहगत शीर्ष 3 स्थान हात पार्ने टिम र राष्ट्रिय कीर्तिमान गरी प्रतियोगिताको कुल पुरस्कार राशि 9,85,000 रुपैयाँ रहेको छ। एथलेटिक्स त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, भलिबल त्रिपुरेश्वर स्थित राखेपको कबड हल, कबड्डी लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र, कराते साधोबाटो स्थित कराते हल, ताइक्वान्डो साधोबाटो स्थित ताइक्वान्डो हल र उसु त्रिपुरेश्वर स्थित राखेपको सेमी कबड हलमा खेलाइनेछ। 753 स्थानीय तह, जिल्ला र प्रदेश हुँदै केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड हुनेछ। प्रतियोगिताको हरेक खेलबाट उत्कृष्ट खेलाडी छनौट गरी विशेष प्रशिक्षणमा राखिने बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। क्यान्टोनमेन्टमा नरहेका लडाकुको नाममा निकासा भएको 4 अर्ब रकम अनियमितताको जवाब नआउँदै पूर्व लडाकुलाई पैसा बाँड्ने सरकारको निर्णयको आलोचना। राज्य कोषमा मनोमानी। निर्वाचन र सरकार गठनमै रुमल लिँदा महिनौसम्म मुलुक महत्वपूर्ण निर्णय गर्न नसक्ने अवस्थामा मन्त्रीहरू नहुँदा बजेट निर्माणमा असर, खस्कदो अर्थतन्त्र सामाजिक चुनौती। राष्ट्रिय सभाबाट छुवाछुत तथा जातीय विभेद विरुद्धको संकल्प प्रस्ताव पारित। विभेद अन्त्यका लागि कडा कानून बनाएर कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। तिब्बती शरणार्थीहरूलाई नेपाली नागरिकता बनाइदिने काममा संलग्न गिरोह काठमाडौँमा पक्राउ। नागरिकता बनाउन प्रति व्यक्ति 3 देखि 5 लाखसम्म लिने गरेको प्रहरीको भनाई। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि सामाजिक सुरक्षा योजना सुरु। लाखौं नेपाली श्रमिक लाभान्वित हुने। वैदेशिक रोजगारीमा हुने ठगी रोक्न प्रधानमन्त्रीको निर्देशन। युक्रेनको विभिन्न शहरमा रुसी सेनाद्वारा ड्रोन हमला। चिनिया राष्ट्रपतिले मस्कोलाई शान्ति वार्ताकी हमलाको लागि उस्काएको भन्दै युक्रेनी राष्ट्रपतिको जेलेन्स्कीको प्रश्न। र बंगलादेशमा जारी साफ अन्डर 17 महिला च्याम्पियनशिप फुटबलको दोस्रो खेलमा नेपालले फराकिलो जित निकाल्यो। भुटान 5-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।